खुला दियो न ल बढ्दै गयो है त दुईटै सेक्सनको अझै आइसकेको छैन सबै ल सुरु गर अस्ति तिमीहरूले नम्बरिकल गरेको थियो हैन यो सब नम्बरिकल गरेर पठायो ए ल गरेछ है यस सर लेखिसक्यो सबैले ल ठिक छ सबै गरे यसमा केही प्रब्लम त छैन है ल छैन भने अब तिमीहरू चाहिँ अर्कोमा जाऊ अर्कोलाई हेर यो हेर त यो क्वेशन 5 ग्राम of diacetic base is completely neutralized by 50 ml of 2 normal HCl. Find the molecular mass of base. एउटा क्वेशन यो छ है त एउटा क्वेशन यो छ अनि अर्को क्वेशन यो छ फर्स्ट क्वेशन गरौ है त फर्स्ट गरौ यो क्वेशन गरौ ल यसको लागि हेर यसको लागि हामीले अर्को थपे एउटा है हेर त 5 ग्राम छ डायसिडिक बेस छ हैन यसमा चाहिँ मास इज इक्वल टु 5 छ मास is equal to 5 gram. तेरी बढ़ाई देगा मास m is equal to कसरी 5 ग्राम है हेर त 5 ग्राम है र त्यसपछि इक्विभ्यालेन्ट मास मान e मान है त इक्विभ्यालेन्ट मास इक्विभ्यालेन्ट मास बराबर इक्विभ्यालेन्ट मास इज इक्वल भनेको e मान है त e इज इक्वल टु यो निकाल्नु छ तिमीलाई इक्विभ्यालेन्ट मास बराबर e मान बराबर मान दियो ल e मान दियो यो लेट गरे है त हामीले लेट गरे यो e अनि अब यसको ग्राम इक्विभ्यालेन्ट निकाल ग्राम इक्विभ्यालेन्ट कति भयो त इसको ग्राम इक्विवेलेंट कति भयो रे ग्राम इक्विवेलेंट ग्राम इक्विवेलेंट जुन छ त्यो इज इक्वल टु कति त यो इज इक्वल टु मास बाइ इक्विवेलेंट मास भनेपछि 5 बाइ e गर 5 बाइ e क्यापिटल e मास बाइ इक्विवेलेंट मासलाई के भन्छ हामीले ग्राम इक्विवेलेंट भन्छ कसको यो भयो त बेसको डायसिडिक बेसको छ यो अनि अब त्यसपछि यो बेसको भयो ग्राम इक्विवेलेंट अफ बेस पनि थप्दियो अफ बेस ल यो भयो ल त्यसपछि हेर त के दिएको छ त्यसपछि अब उतातिर हेर अर्को जुन छ तिम्रो के रे एसिड को भोल्युम कति छ 50 ml नर्मलिटी छ 2 हो ल हेर यहाँ लेखा फर एसिड को लागि फर एसिड मा HCl छ यहाँ फर एसिड भोल्युम कति छ भोल्युम इज इक्वल टु कति ml छ भोल्युम हेर त 50 ml 50 लेखा यहाँ 50 ml गर 50 ml भयो त्यसपछि के छ भन्दाखेरि यसको नर्मलिटी कति नर्मलिटी इज इक्वल टु कति छ ल भन टु नर्मल छ हैन टु नर्मल 2n अनि त्यसो भए ग्राम इक्विवेलेंट कति भयो त एसिडको देयरफोर ग्राम इक्विवेलेंट अफ एसिड ग्राम इक्विवेलेंट अफ एसिड कति भयो त एसिड इज इक्वल टु कति आयो यो इज इक्वल टु छ नर्मलिटी इन्टु भोल्युम लिटर हो सो नर्मलिटी छ 2 छ इन्टु भोल्युम कति छ 50 छ अपन कति रे 1000 यो हुन्छ ठीक छ देखेको छैन भने ठुलो गर है यसलाई
ल भएर देखिया छ। यस सर। अब एट इक्विलेन्स पोइन्टमा के हुन्छ त भन त, तिमीहरूले नै भन के हुन्छ रे, दुईटैको ग्राम इक्वल हुन्छ हो। न्युट्रलाइज गरेछ भने यसको मतलब कि त इक्विलेन्स पोइन्टमा गयो अथवा न्युट्रलाइजेसन पोइन्टमा छ। न्युट्रलाइजेसन पोइन्टमा के हुन्छ भन्दाखेरि दुईटैको ग्राम इक्वल हुन्छ। अब लेख एट न्युट्रलाइजेसन पोइन्ट, एट न्युट्रलाइजेसन पोइन्ट न्युट्रलाइजेसन पोइन्टमा के हुन्छ त, ग्राम करेन्ट अफ एसिड बराबर ग्राम करेन्ट अफ बेस हो गया ना। सो ग्राम करेन्ट अफ एसिड कति छ, सर्टकटमा मैले लेख्छु है त, जीक्यू लेखिदिन्छु। ग्राम करेन्टको मतलब सर्टकटमा जीक्यू मैले लेखेँ, जीईक्यू of acid is equal to के त GEQ of base, GEQ of base भयो, यो हुन्छ। अब ल हेर GEQ of acid कति, यो त 100/1000 भयो हैन। 100/1000 भने कति भयो, 0.1 इज इक्वल टू कति, GEQ of base कति छ, 5/E छ, इज इक्वल टू 5/E। त्यसो भए E इज इक्वल टू कति भयो त, therefore E इज इक्वल टू निकाला कति आयो, therefore E इज इक्वल टू कति, therefore E इज इक्वल टू आयो तिम्रो, E इज इक्वल टू कति आयो, 50 आयो हैन, 5050। अनि यसको एसिडिटी कति छ, एसिडिटी डाई एसिडिक भनेको छ हैन। हेर त क्वेशनमा फेरि एकचोटी के भनेको थियो, डाई एसिडिक बेस भनेको थियो। डाई एसिडिक बेस को मतलब एसिडिटी बराबर 2, सो एसिडिटी इज इक्वल टू 2 लेख। तिमीहरु चाहिँ यसो हेर्दाखेरि सर आयो जस्तो लाग्छ, तर घरमा गर्दाखेरि गाह्रो हुन्छ होला है। सो प्र्याक्टिस गर्ने, जति प्र्याक्टिस गर्छ त्यति आउँछ। अनि मोलिकुलर मास इज इक्वल टू के फर्मुला, मोलिकुलर मास निकाल भनेछ। सो मोलिकुलर मास इज इक्वल टू फर्मुला हुन्छ, मास इज इक्वल टू इक्विवेलेंट मास इन्टु 2, इक्विवेलेंट मास इन्टु एसिडिटी, इक्विवेलेंट मास इन्टु के त, इन्टु एसिडिटी, एसिडिटी यो हुन्छ है त। सो त्यो कति भयो त्यसो भए, इज इक्वल टू कति त, इक्विवेलेंट मास कति छ ल भन, 50 इन्टु एसिडिटी कति 2 इज इक्वल टू कति आयो त, इज इक्वल टू कति हुन्छ ल भन, 100 AMU। सो यो इज इक्वल टू 100 AMU आंसर भयो, इज इक्वल टू 100 AMU इज द मोलिकुलर मास कसको, कसको रे, बेस को। तो फेरि एकचोटि हेर, सुरुदेखि फेरि देखाउँ। क्वेशन यो थियो, माथि क्वेशन, यो क्वेशन गरेछ हामी। के थियो क्वेशन भन्दाखेरि, एकचोटि फेरि हेर सबैले, यो क्वेशन थियो है, 5 ग्राम of diacidic base is completely neutralized by 50 ml of 2 normal HCl. Find the molecular mass of base थियो, निस्क्यो। अब यो क्वेशन जुन हामीलाई सोध्छ, यो यहाँ हामीलाई 4 मार्क्ससम्म पनि सोध्न सक्छ यो क्वेशन, बुझ्यो कुरा। हाम्रो जुन त्यसमा के भन्छ भन्दाखेरि यो हाम्रो एनईपी को एक्जाममा, तर यही क्वेशन तिमीलाई इन्ट्रान्समा 1 मार्क्समा अथवा 2 मार्क्समा सोध्छ, बुझ्यो कुरा। पुल्चोको इन्ट्रान्समा 2 खालको क्वेशन आउँछ, एउटा 1 मार्क्स वाला, अर्को 2 मार्क्स वाला। सो 2 मार्क्समा पनि यो दिन सक्छ, अनि तिमीले गर्न सक्छ है त। ग्राम इक्विवेलेन्ट यसको र यसको न्युट्रलाइज भएपछि के हुन्छ, इक्वल हुनुपर्छ। दुईटै ग्राम इक्विवेलेन्टलाई इक्वलाइज गरायो,
के गरा मैले दुईटैको पहिले चाहिँ मास लिए इक्विभलेन्ट मास इज इक्वल टु ई माने ग्राम इक्विभलेन्ट अफ बेस भनेको के भयो त मास बाइ इक्विभलेन्ट मास गर्यो 5/E फर एसिड भोल्युम इज इक्वल टु 50 ml छ नर्मलिटी इज इक्वल टु 2 छ सो ग्राम इक्विभलेन्ट अफ एसिड इज इक्वल टु के हुन्छ त नर्मलिटी इन्टु भोल्युम इन लिटर नर्मलिटी कति 2 भोल्युम कति छ लिटरमा 50/1000 एट इक्विभलेन्स पोइन्ट मा के हुन्छ अथवा न्यूट्रलाइजेसन पोइन्ट मा एट न्यूट्रलाइजेसन पोइन्ट ग्राम इक्विभलेन्ट अफ एसिड इज इक्वल टु ग्राम इक्विभलेन्ट अफ बेस so 0.1 is equal to 5/E भयो यो भयो त्यसपछि अब निकाले हामीले E is equal to कति E is equal to 50 आयो acidity is equal to 2 so therefore molecular mass is equal to equivalent mass into acidity is equal to 100 mU यो हुन्छ आन्सर भयो 100 mU के भयो त तिम्रो molecular mass ल सबैले बुझ्या छ नबुझेको कोही छ भने भन है त ग्राम किन लेख्यो को रहेछ यो मिगमा ग्राम हैन ग्राम चाहिँ भएको यसको युनिट हुँदैन है इक्विभलेन्ट मास इज द नम्बर इट हैज नो युनिट त्यो कुरा ख्याल गर्ने मोलिकुलर मास को एमयु भयो हैन तर इक्विभलेन्ट मास को युनिट हामीले लेख्दैन मोलिकुलर मास को पनि नलेखे हुन्छ युनिट बुझ्यो कुरा ग्राम लेख्दियो भने फेरि मिस्टेक हुन्छ काट दिन्छ त्यो है नम्बर दिदैन ख्याल गर्ने त्यो कुरा ल अर्को क्वेशन के थियो त त्यसैको नेक्स्ट क्वेशन यो थियो 100 ml of decinormal solution decinormal acid solution neutralizes 20 ml of के रे sodium carbonate solution find the normality निकाल्नलाई n1 minus equal to n2 गरेर निकाल्ने त्यसपछि molarity gram per liter and percentage of solution 100 ml of पकाइ द decinormal solution of acid यसमा एसिड को नाम तोक्दियो नाम तोक्दा सजिलो हुन्छ सल्फ्युरिक एसिड थप्दियो त सल्फ्युरिक एसिड नाम तोक्यो भने सजिलो हुन्छ निकाल नाम तोक्नु पर्छ सल्फ्युरिक एसिड 100 ml of sulfuric acid के छ भन्दाखेरि 100 ml of decinormal sulfuric acid solution neutralizes कतिले न्यूट्रलाइज गर्छ रे कतिले न्यूट्रलाइज गर्छ 20 ml of sodium carbonate solution find the normality molarity gram per liter percentage of sulfuric acid solution sulfuric acid solution sulfuric acid solution sulfuric acid solution र बुझ्यो नि यो सल्फ्युरिक एसिड सल्युसन ल ओके अब यो क्वेशनमा यो क्वेशन चाहिँ हेर यसको सल्युसन गर्नु पर्यो सल्युसन चाहिँ यहाँ गरौँ ल अर्को स्लाइड थप एउटा हेर त के भनेछ कति एमएल छ रे हाम्रो 100 ml छ हैन एसिड को भोल्युम कति ml थियो 100 ml थियो लेख भोल्युम V1 is equal to for sulfuric acid or sulfuric acid भोल्युम V1 is equal to कति भोल्युम ब्रैकेट में V1 देऊ V1 is equal to था V1 is equal to कैसा 100 ml लिखा 100 ml इस पर सी नॉर्मलिटी N1 is equal to कति N1 is equal to कैसा वाट लेखा इसमें फेरि छ सोडियम कार्बोनेट को लागि फर सोडियम कार्बोनेट और सोडियम कार्बोनेट को लागि नॉर्मलिटी N2 is equal to कति चलो N2 माना
N2 is equal to के छ दिएको छ N2 is equal to कति दिएको छ रे कति नर्मल छ हजुर कति छ रे 20 ml छ रे ए पग यो उल्टो भयो त हैन त्यो ठीक थियो त्यो अहिलेको जुन क्वेशन थियो यहाँ सल्फ्युरिक एसिड गरे पनि यहाँ चाहिँ के हो सोडियम कार्बोनेट सल्युसन हुन्छ है त 20 ml मात्रै छ है त यसको नर्मलिटी दिएको छ 0.1 यस्तो भएर छ कस्तो यसको नर्मलिटी निकाल्नु पर्ने छैन दिएको छ 0.1 छ नर्मलिटी है 0.1 n यो भयो अब त्यसपछि यो जुन छ नर्मलिटी n2 यो निकाल्नु छ n2 is equal to what यो निकाल्नु छ है त क्वेशनलाई पनि अलिकति ठिकै थियो क्वेशन है यहाँ सल्फ्युरिक एसिड हैन कि सोडियम कार्बोनेट छ सोडियम कार्बोनेट सोडियम कार्बोनेट है सोडियम के त कार्बोनेट कार्बोनेट सोडियम कार्बोनेट है सोडियम कार्बोनेट को निकाल्नु थियो है ल अब हामी चाहिँ कहाँ पुगे भन्दाखेरि यहाँ छ है त हामी नर्मलिटी n2 is equal to what यो निकाल्नु छ तिमीलाई यसको भोल्युम कति दिएको छ 50 दिएको छैन भोल्युम is equal to 50 ml भोल्युम v2 is equal to 50 ml 20 ml गुड त्यो भनिराख म माथि चाहिँ छोडिदिया हुन्छु त्यही भएर ठीक छ देश त्यो भन है 20 ml लेखा यसलाई 20 ml लेखा 20 ml ल अब यहाँबाट तिम्रो काम भयो n2 निकाल त n2 is equal to निकाल छिट्टो 0.5 n 0.5 हैन n2 is equal to मैले एकैचोटि लेख्दियो है त यहाँ चाहिँ n2 is equal to त्यसो भयो कति त 0.5 भयो है 0.5 n तिमीहरुले निकाल्छ फर्मुला लगाएर n1 is equal to n2 गरेर निकाल्ने तिमीहरुले है त यो त नर्मलिटी भयो मोलरिटी is equal to कति मोलरिटी of sodium carbonate molarity of sodium carbonate is equal to कति normality by 2 हुन्छ normality upon 2 is equal to कति आयो normality कति छ 0.5 upon 2 यो is equal to कति भयो त्यसो भए 0.25 भयो 0.25 yes 0.25 m मोलरिटी आयो है इसको ओके अब मोलरिटी पछि अर्को के निकाल्नु छ रे ग्राम पर लिटर भनेको ग्राम पर इक्वल टु कति नर्मलिटी इन्टु के त इक्विवेलेंट मास अथवा मोलरिटी इन्टु मोलिकुलर मास हैन यो हुन्छ ल भन त अब यसको नर्मलिटी कति छ सोडियम कार्बोनेट को नर्मलिटी कति छ नर्मलिटी कति छ रे 0.5 छ हैन 0.5 इन्टु इक्विवेलेंट मास कति छ ल भन इक्विवेलेंट मास कति छ 53 सोडियम कार्बोनेट को 53 हुन्छ है यो बिर्सिने हैन त्यो याद राख्नु पर्छ इक्वल टु कति भयो त्यसो भए इक्वल टु कति 0.5 यसको मतलब यसको आधी 53 को आधी कति हुन्छ त्यति हुन्छ
26.5 26.5 लेख 26.5 लेख है यति भयो तिम्रो ग्राम पर लिटरमा 26.5 ल अब त्यसपछि ग्राम पर लिटर पछि अर्को टर्म के निकाल्नु छ हामीलाई अर्को टर्म के निकाल्नु छ पर्सेन्टेज हैन पर्सेन्टेज भनेको ग्राम पर लिटर बाइ 10 पर्सेन्टेज भनेको बुझ्ने के त यो पर्सेन्टेज बाइ भोल्युम छ पर्सेन्टेज भनेको हुन्छ ग्राम पर लिटर बाइ 10 ग्राम पर लिटर अपन 10 यसलाई पर्सेन्टेज भन्छ हामीले इक्वल टु कति भयो त यो इक्वल टु कति ग्राम पर लिटर छ 26.5 अपन कति डिवाइडेड बाइ अपन कति हुन्छ त 10 इक्वल टु कति आयो 2.65% कति पर्सेन्ट हुन्छ 2.65% है सबैले बुझाछ यो त्यसो भए अर्को क्वेशन अब यो क्वेशन एउटा के भने यसले यो क्वेशनमा भनेको छ x gram of metal equivalent mass दिएको छ 12 was completely dissolved in कति त 100 cc of N/2SC मेटल ले के गर्छ भन्दाखेरि जस्तै यो म्याग्नेसियम इक्विभ्यालेन्ट मास 12 देखाइरहेछ यसको मतलब म्याग्नेसियम होला म्याग्नेसियम मेटल ले के गर्छ भन्दाखेरि तिम्रो चाहिँ एसिड सल्युसनबाट H2 ग्यास निकाल्छ मेटल ले के गर्छ भन्दाखेरि एसिड सल्युसनबाट H2 ग्यास निकाल्छ र न्यूट्रलाइज गर्छ केलाई त एसिडलाई न्यूट्रलाइज गर्दै जान्छ द भोल्युम वाज देन मेड अप टु त्यसपछि त्यो भोल्युमलाई के 100 सीसी लाई 400 अझै पानी हालेर भोल्युम कति बनायो त 500 सीसी भोल्युम बनाइदियो यो 500 सीसी बाट 25 सीसी अफ दिस डाइल्युटेड सल्युसन यो जुन डाइल्युट भएर 500 सीसी भयो त्यसबाट 25 सीसी लियो र त्यसले के गर्छ 25 सीसी ले 17.5 सीसी अफ N/10 NaOH लाई के गर्छ न्यूट्रलाइज गर्छ फाइन्ड द भ्यालु अफ x को भ्यालु निकाल भनिरहेछ है त एकदम सिम्पल क्वेशन छ यो अब यसको लागि यो क्वेशन त यो भइहाल्यो अब यसको सल्युसन को लागि एउटा स्लाइड लिइहालौं हामी तिमीहरुले बुझिरहेछ कि के गरौँ नम्बरकल छोड्देऊ अगाडि च्याप्टर बढाइदेऊ भन सर्ट नम्बरकले बोर्डैमा पढ्ने पछि भन्ने भयो भने त्यो त्यही गरौला नै त नत्र हैन बुझिरहेछ भने अलिअलि गराइराख्छु है त एउटा दुईटा आज नम्बरले गराएर अर्को दिन गर्नु सर भनेर चाहिँ ल रामजी भन ठीक छ ल ओके बुझिरहेको छ भने के गर्छु भन्दाखेरि यो दुई चारवटा अरु गराइदिएर त्यसपछि छोड्दिन्छु नम्बरकल बुक तिमीहरुले पछि या काठमाडौँ आइसकेपछि नम्बरकल बुकहरु पाउँछ अनि तिनीहरुबाट पनि गर्ने ओल्ड इज गोल्डबाट पनि गर्ने बुझ्यौ नि र त्यति गरेपछि नम्बरकल पुग्छ तिमीलाई नम्बरकल गरेन भने विद्यार्थीले चाहिँ 12 क्लास त पास त गर्ला तर त्यो इन्ट्रान्सहरुतिर नाम निकाल्न अलिकति गाह्रो हुन्छ के अब मानौ नम्बरकल तिमीले मजाले जान्यो छोरी पनि मजाले जान्यो नाम साम निकाल्यो भने तिम्रो गार्जियनको 8 लाख रुपैयाँ कम्तीमा जोगिन्छ तर इन्जिनियरिङ पढ्नलाई 8 लाख रुपैयाँ पर्छ अहिले तिम्रो पालामा बढेर चाहिँ 10 लाख पनि हुन सक्छ है त त्यो 8 देखि 10 लाख तिम्रो गार्जियनको जोगिन्छ तिमीले अलिकति मेहनत राम्रो गर्यो भने मेहनत गरेन भने 8-10 लाख अरे चाहिँ गार्जियनलाई खर्च पर्छ तिम्रो चाहिँ ब्याचलर पढ्नको लागि जुन 8 लाख रुपैयाँ छ इन्जिनियरिङ पढ्नको लागि 8 देखि 10 लाख सम्म तिमीले जोगाइदिन्छ राम्ररी पढ्यो भने राम्ररी पढेन भने 8-10 लाख रुपैयाँ फेरि मारमा पर्छ गार्जियन है ल सो अहिले बरु 2000 को बुक बढिकिन कुरा बुझ्यौ नि 2000 कपी बढिकिन मेहनत बढी गर के जोगाउनको लागि 10 लाख जोगाउनको लागि मतलब अहिले तिमीले चाहिँ बुक कम युज गर्यो अथवा कपी कम लेख्यो कम पेन युज गर्यो हैन र पछि तिम्रो चाहिँ के हुन्छ अहिले त 200-400 रुपैयाँ जोगिन्छ तर पछि त्यो 8 लाख रुपैयाँ जोग्दैन है त ओके
अब के गरौँ भन्दाखेरि हामी त्यसपछि अर्को यो क्वेशन गर्छौँ है त। यो क्वेशनको लागि त्यसो भए मैले यो क्वेशन अलिकति राम्ररी बुझ, तिमीहरू जसले बुझेको छैन यसलाई अलिकति सिलेक्ट गर, पहिले अलि ठुलो बनाऊ यसलाई। ल र क्वेशन यो 12 ग्राम मैग्नेशियम मेटल, 12 ग्राम मेटल लियो जसको इक्विवेलेंट मास 12 के छ, x ग्राम मेटल लियो जसको इक्विवेलेंट मास 12 छ। यसको मतलब मैग्नेशियम छ पक्कै। वाज कम्प्लिटली डिजोल्भ इन कतिमा 100 cc N/2 HCl। यहाँ तिमीलाई इक्विवेलेंट मास नदिएर यति ग्राम अफ मैग्नेशियम भनेको भए पनि बुझ्नु पर्छ हामीले यही कुरा, बुझ्यौ नि, कि यसको इक्विवेलेंट मास 12 छ। त्यसपछि द भोल्युम वाज देन मेड अप टु 500 cc भोल्युमलाई बनायो र 500 cc बाट 25 cc निकालेर एउटा कोनिकल फ्लास्कमा राखेर टाइट्रेसन गर्दाखेरि के गर्यो त, उसले पायो कि 17.5 cc अफ N/10 एन्युलाइजले 25 cc ले न्युट्रलाइज गर्दो रहेछ। अब भन x को भ्यालु कति होला त्यो सोधिरहेछ। त्यसो भए हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब एउटा स्लाइड लिएर यसलाई सल्भ गर्छौँ। लेख के भनेको छ भन्दाखेरि तिम्रो मास अफ मेटल बराबर x छ, मास अफ मेटल इक्वल टू कति छ, x छ, x ग्राम, ठीक छ। इक्विवेलेंट मास अफ मेटल कति छ, इक्विवेलेंट मास अफ मेटल कति छ, इक्वल टू 12 छ है। देयरफोर ग्राम इक्विवेलेंट कति भयो त, देयरफोर ग्राम इक्विवेलेंट अफ मेटल, ग्राम इक्विवेलेंट ग्राम इक्विवेलेंट अफ मेटल कति होला भन त, तिमीहरुले भन। ग्राम इक्विवेलेंट अफ मेटल इक्वल टू कति, मास बाई इक्विवेलेंट मास भनेपछि कति हुन्छ, x बाई कति 12 हैन। अनि त्यसपछि अब के निकाल भन्दाखेरि लेख बिफोर dissolution, नॉर्मलिटी ऑफ एसिड कति छ, नॉर्मलिटी ऑफ एसिड कति रे, एसिड इक्वल टू कति ल भन त, डिसोल्युसन में N/2 छ हो, N/2 लेख, N/2 त्यसपछि इसको भोल्युम कति छ, भोल्युम 100 cc थियो। भोल्युम अफ एसिड कति, इक्वल टू कति 100 cc। यो छ हैन। अब तिमीहरुले भन त्यसपछि यसको ग्राम इक्विवेलेंट कति होला त, सो बिफोर डिसोल्युसन ग्राम इक्विवेलेंट कति भयो, ग्राम इक्विवेलेंट अफ एसिड कति भयो त, इक्वल टू कति ल भन त, N/2 को मतलब 0.5 हो गया ना, 0.5 इंटू 100 अपॉन 1000 किन अपॉन 1000 किनकि 100 लाई लिटर में लग्यो, नर्मलिटी इंटू भोल्युम लिटर लाई के भन्छ ग्राम इक्विवेलेंट। सोल्युसन में आउँछ नर्मलिटी इंटू भोल्युम लिटर ग्राम इक्विवेलेंट, र सलिड में के हुन्छ
मास बाई इक्विभ्यालेन्ट मास हुन्छ ग्राम इक्विभ्यालेन्ट भयो। अब हेर आफ्टर के डिजोल्युसन मेटललाई डिजल्भ गराउनु भन्दा पहिले एसिडमा डिजल्भ गराउनु भन्दा पहिले नर्मलिटी अफ एसिड कति छ भन त? नर्मलिटी अफ डाइल्युटेड एसिड अथवा एसिड भन एसिड इज इक्वल टू कति? नर्मलिटी कतिमा छ र त? कति थियो भोल्युम ल भन त? सुरुको चाहिँ यसको बेसको भोल्युम र बेसको नर्मलिटी अपन के त एसिडको भोल्युम हो कि हैन? यो भनेको तिम्रो केसँग इक्वल भयो त? बेसको नर्मलिटी इन्टु बेसको भोल्युम अपन के त एसिडको भोल्युम डाइल्युटेड एसिडको भोल्युम इज इक्वल टु कति आयो भन? कति थियो बेसको? 17.5 अनि n/10 हो त ल 17 0.1 भयो। बेसको नर्मलिटी 0.1 नर्मलिटी छ कसको? बेसको सोडियम हाइड्रोक्साइडको। उसको भोल्युम कति? उसको भोल्युम था 17.5 बेसको भोल्युम। अनि त्यसपछि नर्मलिटी यसको कति छ रे भोल्युम? यसको भोल्युम कति युज गरेछ तिमीले एसिडको? 25 हो कि न? 25 इज इक्वल टु कति भयो त? यो इज इक्वल टु निकाले कति आउँछ? यो इज इक्वल टु कति? थाहा भएन कसरी गरेको यो? बेसको भोल्युम बेसको नर्मलिटी इन्टु बेसको भोल्युम बाई एसिडको भोल्युम गर्यो इज इक्वल टु कति आयो? यो इज इक्वल टु कति? निकाला कति आउँछ? 0.07 0.07 केही पछाडि त्यसको पछाडि केही त्यति नै हो एन छैन एन त भयो नि। अनि यस यो ठ्याक्कै यति नै आउँछ एक्ज्याक्ट 0.07 आउँछ ल। अब अर्को एउटा स्लाइड लियो है त। अब यसको भोल्युम टोटल भोल्युम अफ एसिड कति थियो त? टोटल भोल्युम अफ डाइल्युटेड एसिड कति छ? टोटल 25 cc हामीले लिएको तर टोटल कति थियो यसको? टोटल हामीसँग स्टकमा थियो टोटल भोल्युम यसको कति त? टोटल भोल्युम अफ डाइल्युटेड एसिड इज इक्वल टु कति? 500 छ हैन टोटल 500 ml cc एउटै कुरा छ है। 500 cc भन अथवा ml भन एउटै कुरा हो ल। 500 cc लेखे मैले यहाँ cc। त्यसपछि इसको नर्मलिटी तिमीले निकालिसक्यो। अब लेख देयरफोर ग्राम इक्विभ्यालेन्ट कति भयो त? ग्राम इक्विभ्यालेन्ट अफ के त एसिड आफ्टर डिसोल्यूशन इज इक्वल टू कति आयो? यो इज इक्वल टू कति ल भन? नर्मलिटी कति आयो थियो? 0.07 इन्टु भोल्युम लिटर यो हुन्छ है यसको लागि। अब म यसलाई तल तानिन्छु 0.07 अनि के त इन्टु भोल्युम लिटर। भोल्युम लिटरमा कति छ? 500 upon 1000 500
upon 1000 1000 यो इज इक्वल टू कति निकाल यो इज इक्वल टू कति ल भन त 0.035 0.035 ल हेर त सुरुमा एसिड को ग्राम इक्विवेलेन्ट कति थियो यति थियो यति इज इक्वल टू कति निकाल लेखा थिएन मैले लेखा त यो इज इक्वल टू कति हो रे सुरुमा कति थियो त यो इज इक्वल टू 0.05 हुन्छ के हैन yes sir 0.05 ल सुरुमा यति थियो अब जब यसमा मेटल हाल्दियो र मेटल हाले जब यसलाई चाहिँ के गरेर भन्दाखेरि मेटल जब यसमा डिजल्भ गरायो अनि हेर्छ यसको ग्राम इक्विवेलेन्ट के भयो त घटेर यहाँ पुगिसक्यो सो ग्राम इक्विवेलेन्ट 0.05 बाट 0.035 मा लाने काम कसले गर्यो त मेटलले एसिडलाई न्यूट्रलाइज गर्दो रहेछ के बुझ्नु कुरा मेटलले के गर्छ भन्दाखेरि एसिडलाई न्यूट्रलाइज गरेर त्यहाँबाट साल्ट बनाउँछ र H2 ग्यास निकाल्छ त्यहाँबाट कुरा बुझ्यो नि त्यही भएर यहाँ अब के गर्नुपर्छ भन्दाखेरि हामीले लेख्नु पर्छ यो जुन ग्राम इक्विवेलेन्ट सुरुमा थियो र त्यसपछि जुन यो चेन्ज भयो त्यो केले गर्दा भयो त मेटलले गर्दा भनेपछि ग्राम इक्विवेलेन्ट अफ मेटल भनेको यो दुईटाको ग्राम इक्विवेलेन्टको डिफरेन्स सँग इक्वल हुन्छ के लेख्ने भन्दाखेरि अकॉर्डिङ टु क्वेशन लेख अब अकॉर्डिङ टु प्रब्लम क्वेशनले भने अनुसार के छ भन्दाखेरि अब यहाँ के हुन्छ ग्राम इक्विवेलेन्ट अफ सर्टकटमा लेखो त GEQ लेखो है त बुझ तिमीहरुले GEQ अफ मेटल इज इक्वल टू के हुन्छ यसको एसिड को सुरुको GEQ सुरुको कति छ एसिड को सुरुको GEQ 0.05 माइनस 0.035 त्यसो भए यो इज इक्वल टु कति त मेटल कति थियो x/12 इज इक्वल टु कति ल यसलाई अलि ठुलो गरौँ x/12 इज इक्वल टु कति 0.015 त्यसो भए x इज इक्वल टु कति देयरफोर x इज इक्वल टु कति x इज इक्वल टु कति आता x इज इक्वल टु कति रे 0.05 into 12 0.015 into 12 is equal to kati 0.18 हुन्छ yes sir 0.18 अब यो क्वेशनलाई अर्को तरिकाले पनि सोध्न सक्थ्यो होला यो क्वेशनलाई अर्को तरिकाले कसरी सोध्न सक्थ्यो भन्दाखेरि यति ग्राम पनि हुन्छ है त ग्राम यति ग्राम अब हेर यो क्वेशनलाई कसरी पनि सोध्न सक्छ भन्दाखेरि क्वेशन त यही थियो हाम्रो हैन यो क्वेशनलाई यसरी सोध्न सक्छ 0.18 gram of metal was completely dissolved in 100 cc of Na2HCl. Then the volume was made up to 500 cc. 25 cc of this diluted solution requires के रे लपखा यसलाई म चेन्ज अलिकति गरिदिन्छु है त यो क्वेशनलाई मैले सिलेक्ट गरे कपी गरौँ यसलाई र अर्को ठाउँमा म लेखिदिन्छु मैले भर्खर चाहिँ यहाँसम्म गरे जस्तो लाग्छ हैन यहाँसम्म गरे एउटा स्लाइड लियौं
ल र यसमा के दिन सक्छ भन्दाखेरि यस्तो दिन सक्छ 0.18 थियो हैन 18 ग्राम of metal was completely dissolved in 100 cc of N/2 HCl. The volume was then made up together 500 cc, 25 cc of this diluted solution required. Yeti on this NaOH for complete utilization. Find the equivalent mass of equivalent mass of metal. Equivalent mass of metal. यो क्वेशनलाई यसरी पनि सोध्न सक्थ्यो यो तरिकाले जुन छ मैले सोधे तिम्रो काम भयो यहाँ इक्विभ्यालेन्ट मास निकाल्ने है त इक्विभ्यालेन्ट मासलाई ई मान्ने र इक्विभ्यालेन्ट मासको भ्यालु निकाल्ने कुरा बुझ्यो नि यहाँ त x/12 गरेको थिए मैले हो के न अब यहाँ चाहिँ इक्विभ्यालेन्ट मासलाई ई मान र यहाँ x को ठाउँमा 0.18 भइहाल्यो अनि त्यसपछि डिभाइडेड बाइ के हुन्छ त डिभाइडेड बाइ ई गर्ने बुझ्यौ नि त्यो ग्राम खण्ड आयो र त्यहाँबाट तिमीहरुले के गर्नु पर्यो भन्दाखेरि निकाल्नु पर्छ के निकाल्नु पर्यो इक्विभ्यालेन्ट मास अफ मेटल निकाल्नु पर्यो ल यो क्वेशन सबैले गर्ने तिमीहरुको के भयो त होमवर्क भयो यसलाई पठाइदियौ कि त्यो अहिले चाहिँ त्यसमा गर्छ तिमीहरुले स्क्रिनशट गर्यो पठाइदिनु ल यो स्लाइड नम्बर 71 है त यसलाई पठाउ ल ओके अब त्यसपछि ल हेर नेक्स्ट क्वेशन के थियो भन्दाखेरि यो क्वेशन छ एकदम इजी छ फेरि यति ग्राम अफ डाइभ्यालेन्ट मेटल वाज डिजल्भ इन यति सीसी अफ यो HCl यति HCl मा राख्यो द सल्युसन वाज मेड अप टु 200 cc 50 cc अफ दिस सल्युसन 50 cc अफ दिस डाइल्युटेड भनेपछि 200 बाट 50 लियो डाइल्युटेड सल्युसन रिक्वायर्स यति cc अफ के त सोडियम हाइड्रोक्साइड सल्युसन फर फाइन्ड द एटोमिक मास अफ मेटल ल यसमा के थियो माथिल्लोमा के थियो इक्विभ्यालेन्ट मास चाहिँ निकाल्नु मात्रै थियो यहाँ के भयो त इक्विभ्यालेन्ट मास निकाल्ने र त्यसपछि भ्यालेन्सी 2 छ 2 ले मल्टिप्लाई गर्दै इक्विभ्यालेन्ट मासबाट केमा लाने रे एटोमिक मासमा लाने यो क्वेशन पनि सिम्पल त्यस्तै छ सो यु क्यान डु इट अल्सो बाइ योरसेल्फ को स्लाइड नम्बर कति त स्लाइड नम्बर कति भयो 72 यो पनि तिमीहरुले गर्ने यो पनि पठाइदियो होला म अब त्यस्तै होला सबै ल यो क्वेशन हेर अब 4 ग्राम अफ NaOH वाज एडेड टु 20 cc अफ ओहो टाइम त सकिसक्यो भाइहरु ओके अब म सबै पठाइदिन्छु तिमीहरुले गर्ने र एक दिन अब न्यूमेरिकलको डिस्कस सब एकैचोटी चाहिँ हामीले पछि चाहिँ अर्को चेप्टर सुरु गरौला र अर्को दिन हामी चाहिँ डिस्कस गरौला है त यसमा कुन न्यूमेरिकलहरु बाँकी छ तिमीहरुले गर्न सबैमा तिमीहरुलाई पठाइदिन्छु तिमीहरुले गर्ने र घरमा गाह्रो भयो भने मलाई सोध्ने नत्र तिमीहरुले गर्छ ओके आजको लागि बाइ बाइ हैव अ नाइस डे राम्ररी बस्ने घरमा बस्ने सेफ भएर बस्ने